हजुर म सन्चै अनि अनि हजुर सन्चै हुनुहुन्छ होइन बिरामी भयो लाइफमा आउँथेन म होइन के म बिरामी भयो लाइफमा आउँथेन मेरो गर्लफ्रेन्डले पनि घरिघरि गर्थे मैले त्यसलाई के भन्नु भन्दाखेरि फेरि म तिम्रो खोकी गएन म तिम्रो बान्ताको कारण भन्न चाहन्छु भनेको त भागिया नै मतलब नै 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 मतलब ल के तपाईँ गेम खेल्ने हामीसँग हामीलाई जित्नको लागि पुँजी छ मैले भनेको इकोनोमिक्स भाषामा पुँजी भनेको पैसा क्या यार कोइन छ भनेको कडा हुनु पर्यो च्यालेन्ज तरिकाले खेल्नु पर्यो नि त अनि अमिज वेलकम ब्याक लो अमिज ज्यासी त खतरा हुन सक्छ यहाँ हेलो गाइस 16 राउन्ड लेट्स गो शान थैंक यू सो मच तेरो रो आज गाइस गो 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 लेट्स गो पिंकी हेलो पिंकी है पैसे वालों की पिंकी पी फॉर पैसा पी फॉर पैसा मेरा बा 10,000 स्कोर हामीले कहाँ ल्याउने भने कहाँ ल्याउने 10,000 स्कोर गाइस चोर्न जान भएन के रे बा यदि हाम्रो 10,000 आबन तपाईँ डान्स तिमी डान्स गर्नुपर्ने छ ओके गाइस उताको डान्स हेरौँ गाइस बुस्टिङ लाएर गाइस 10,000 स्कोर लिउँ त गाइस ऊ डान्स गर्छ लु हेर्छौँ हामी पनि डान्स कतिको नाच्दो रहेछ लु हामी तेरी माता 2400 भ्युअर छ 2400 भ्युअर न के 10,000 स्कोर ल्याउन सकिन्न र तेरी माता बुढी सुरी छैन भस्काइदे होइन डान्स पनि हेरौँला के टेन्सन छ र कति रमाउने भन्छ ठोक्दो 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 डबल डाक ठोक्दो केटा हो ठोक्दो रन्केदे म आज उत्तानो पार्नेवाला छु बिल्कुल बिल्कुल कुरो गर्न बिल्कुल कुरो गर्न यहाँ बुस्टिङ आउनु पर्छ 10,000 भर्खर आउँछ लु हेलो हामीलाई च्यालेन्ज गर्ने कसले भन्थ्यो होला बिल्कुल हामी जित्छ मलाई ओइ बुस्टिङ आऊ गाइस बुस्टिङ आऊ केही न केही हुन्छ बुस्टिङ आइसी केही न केही हुन्छ लेट्स गो गाइस टेन के टेन के टेन के टेन के टेन के सेकेन्ड बुस्टिङ लाउनु पर्छ हजुर हेलो 40 सेकेन्ड बुस्टिङ लासी यस्तो बाबा अब 10,000 त आउँछ कि आउन होला कसैले बुस्टिङ लाएर 10,000 पेल देऊ न बाबा प्लिज उताको डान्स हेर्ने हो भाइ हेलो यार न 10,000 पुग्यो न केही फोकर्न कोइन मात्र खेर गयो यार तना भयो यार 10,000 हुनु ल 5,000 पनि होइन खेल्छौ होइन 10,000 यार आफ्नो 100 कट्न पनि धुनु जाऊ यार तिमी म गएँ ल मुला साग जसको स्कोर 200 कटेको छैन 10,000 जसको स्कोर 200 कटेको छैन 10,000 स्कोर लेस गर्छु रे 10,000 के यार दिमाग खराब यार हेलो मजा आएन गाइस च्यालेन्ज भएन भने गाइस अनि नाचिदिनु फेरि यो केटी नाचिदिनु गाइस डान्स गरिदिने सुन्दरी भएर बसिरहेको हुन्छ यहाँ गर्दै उसै कहाँ छ यसो पठानी पाकिस्तानी आउँछ गिफ्टिङ गर्छ भाग्छ ए सुन्दरता भरमात्मक हुन्छ हो कडा हो अलिकति च्यालेन्जिङ गर्ने च्यालेन्जिङ हुनेवालासँग पो गेम खेल्ने के यार अब डान्स हेर्नको लागि 10,000 कोइन फाल्ने हामी के हो नुरा फते हो कि आस्था आस्था विश्वकर्मा हो कि प्रियङ्का कार्की हो अनि कमसेकम कोइन पेलेपछि त कमसेकम यार पनिसमेन्ट त कडा हुनु पर्यो नि त होइन 10,000 स्कोर यहाँ हो गाइस अनि ए यार झ्याउ त्यही भएर गाइस गाइस त्यही भएर गाइस आइएम सरी गाइस हाम्रो टपमा हुनुको लागि फलो गर गाइस म हानलाई फलो गर्छु कि यसरी गर्छु